व्हाट इज मैनेजर चेक? मैनेजर चेक भनेको के हो भन्ने कुरा अस्तिको एउटा एक्जाममा आएको थियो र यो थाहा पाइराख्नु पनि आवश्यक छ। मैनेजर चेक भनेको के हो, मैनेजर चेक कसरी इस्यु गरिन्छ, कसले इस्यु गर्छ, यसको खास पर्पोज के हो, अरु चेकहरु भन्दा कसरी भिन्न छ भन्ने कुरा चाहिँ थाहा पाइराख्नु एकदमै महत्त्वपूर्ण छ, जसलाई आजको यस भिडियो मार्फत मैले तपाईहरुलाई बुझाउने प्रयास गर्दै छु। फर्स्टमा हामीले चेक भन्ने कुरा बुझ्छौं। मैनेजर चेक बुझ्नु भन्दा पहिला चाहिँ चेक भनेको के हो भन्ने कुरा बुझ्छौं। सर्वप्रथम सामान्य भाषामा चाहिँ चेक भनेको आफूले बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको रकम अर्थात् निक्षेपलाई त्यहाँबाट झिक्नको लागि प्रयोग गरिने एउटा वित्तीय उपकरण फाइनान्शियल इन्स्ट्रुमेन्टलाई चेक भनिन्छ। चेक विभिन्न समयावधिको आधारमा, इस्यु गर्ने व्यक्तिको आधारमा, आदेशको आधारमा, कसले लक्ष्य भन्ने आधारमा, बैंकले चेक बाट भुक्तानी दिँदाखेरि के डकुमेन्ट संलग्न गर्नुपर्छ भन्ने आधारमा, विषयगत आधारमा, विविध आधारमा चेकलाई विभिन्न प्रकारमा वर्गीकरण गरिएको छ, जस अन्तर्गत एउटा हो म्यानेजर चेक। हामी आज म्यानेजर चेकमा बढी फोकस छौं। त्यो भएर म्यानेजर चेक भनेको के हो भन्दाखेरि म्यानेजर चेक आफैले शब्दले नै यसको अर्थ बुझाउन प्रयास गरिरहेको छ। अर्थात् म्यानेजर चेक भनेको म्यानेजरले इस्यु गर्ने चेक हो। साथीहरु, म्यानेजर कुनै पनि बैंक तथा वित्तीय संस्थाको म्यानेजरले इस्यु गरेको चेकलाई म्यानेजर चेक भनिन्छ है। अब यो कस्तो एकदमै नर्मल लागिरहेको होला तपाईहरुलाई, कहाँ म्यानेजरले इस्यु गर्ने जस्तो लागिरहेको हुन सक्छ। एक्ज्याक्ट डेफिनेसन नै त्यही हो साथीहरु। कुनै पनि बैंक तथा वित्तीय संस्थाहरुको म्यानेजरले बैंक तथा वित्तीय संस्थाहरुको विभिन्न प्रकारको खर्चहरु, विभिन्न प्रकारको एक्सपेन्सेसहरु, साना तथा ठूला विभिन्न प्रकारको एक्सपेन्सेसहरु जुन बैंक तथा वित्तीय संस्था सञ्चालनको क्रममा भुक्तान गर्नुपर्ने हुन्छ, उक्त भुक्तान गर्नुपर्ने विभिन्न किसिमका एक्सपेन्सेसहरु भुक्तानी गर्नको लागि आफ्नो खाताबाट, बैंकको खाताबाट नै घट्ने गरी इस्यु गरेको चेकलाई म्यानेजर चेक भनिन्छ। जस्तो उदाहरणको लागि मानौ राष्ट्रिय वाणिज्य बैंकको म्यानेजर चेक भनेको के बुझिन्छ भन्दा राष्ट्रिय वाणिज्य बैंकको म्यानेजरले आफ्नो बैंकको, राष्ट्रिय वाणिज्य बैंकको विभिन्न प्रकारको खर्चहरुको पेमेन्ट गर्नको लागि, विभिन्न सामग्रीहरुको पेमेन्ट गर्नको लागि, विभिन्न सामग्रीहरु प्रयोग गरे बापतको रकम पेमेन्ट गर्नको लागि इस्यु गरेको चेक म्यानेजर चेक हो, जसले जस्तो वाणिज्य बैंकको बैंकमा रहेको आफ्नो बैंकको नै खाता हुन्छ नि, सर्टेन एक्सपेन्सेसहरु पे गर्नको लागि खोलिएको खाता, उक्त खाताबाट रकम निकाल्नको लागि आदेश दिएको हुन्छ। साथीहरु, यति मात्रै हो म्यानेजर चेक भनेको। यसलाई डेफिनेसन यसरी हेर्न सकिन्छ साथीहरु। अ म्यानेजर चेक इज अ सेक्योर चेक दैट द बैंक इस्यु टु पर्चेजर्स। Payment for the check can be done by cash or fund from a bank account. This guarantees acceptance of the check by the receiving party भन्यो। जसलाई मैले अघि सामान्य बुझ्ने अर्थमा तपाईहरु माझ मैले एक्सप्लेन गरिसके। अब हामीले बुझ्नुपर्ने कुरा, मेन कुरा, इम्पोर्टेन्ट कुरा के रह्यो त भने म्यानेजर चेक भनेको त्यस्तो बिछट्टै कुनै प्रकारको चेक होइन, साधारण चेक हो। म्यानेजरले इस्यु गर्छ, म्यानेजर कुनै पनि संस्थाको हुन्छ, उक्त संस्थाको विभिन्न प्रकारको खर्चहरु भुक्तानी गर्नको लागि, विभिन्न प्रकारको मानव फर्निचर किनेको छ त्यसको पेमेन्ट गर्नको लागि होस्, अर्को जे पनि कुनै सानो तिनो झिनो मसिनो हरेक भुक्तानी गर्नको लागि इस्यु गरेको चेक म्यानेजर चेक हो। म्यानेजर चेकको अब म्यानेजर चेक पनि अकाउन्ट पे गरेर गर्न पनि सक्छ, नर्मल्ली वाहक गरेर गर्न पनि सक्छ, एक आफ्नो आवश्यकता अनुसार जस्तो पनि इस्यु गर्न सक्छ। यति कुरा चाहिँ, यो इन्फर्मेसन चाहिँ म्यानेजर चेक सम्बन्धी थियो साथीहरु। म्यानेजर चेक भनेको के हो भन्ने कुरामा अलिकति कन्सेप्चुअली क्लियरेन्स भयो होला भन्ने कुरा मैले होप गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिराख्नुहोस्। मैले विभिन्न प्रकारको यस्तै भिडियोहरु निरन्तर अपलोड गरिरहेको हुन्छु। तपाईहरुलाई उक्त जानकारीहरु पनि छिट्टै आउँछ, सजिलै आउँछ, फर्स्टमा आउँछ। सब्स्क्राइब गरिराख्नुहोस्, साथीहरुलाई सेयर गर्नुहोस्। Thanks for watching. Study well. Take care. Bye bye.